everything from performance to कसरी चाहिँ activate गर्ने everything हेर्छौँ. So today I'm here for आजको webinar. So Brijesh, you can take over. Thank you. What wonderful introduction, Shreyans. So again, keeping a touch on the topic. So आज चाहिँ हामीले इन्भाइट्स पनि धेरै छ हाम्रो DarazMall सेलर्सहरूलाई पनि पठाएको छौँ. So that हजुरले अझै एक्स्ट्रा इन्साइट पाओस् र तपाईँहरूको लागि स्पेसिफिक डेडिकेटेड क्याम्पेन चाहिँ किन खोल्न लागेको छौँ भन्ने कुरामा चाहिँ त्यसमा पनि अझै डिटेल पाओस् भनेर छ. सो किकिङ अफ दिस टपिक होइन अहिलेको लागि चाहिँ अब जेनरली हजुरको सुरङजीको भनाइबाट चाहिँ होइन कस्टमर पर्सपेक्टिभबाट हेर्दाखेरि होइन एउटा कस्टमरको भिजनबाट हेर्दाखेरि तपाईँको अब डिमल सेलर्सहरूलाई चाहिँ कसरी हेरिरहेको हुन्छ कस्टमरले. सो नर्मल कस्तो छ भन्दाखेरि देयर इज लाइक डिफ्रेन्सिएसन चाहिँ भनौँ होइन. सो बेसिकली दराज भनिसकेपछि इट्स अ मार्केट प्लेस. सबैजनाले आफ्नो प्रडक्टहरू सेल गर्न पाइरहेको छ यहाँ, राइट. सो देयर आर लाइक डिफ्रेन्सिएसन चाहिँ कता आउँछ भन्दाखेरि नर्मल प्रडक्ट्सहरू एउटा छ, राइट. सेलरहरूले नर्मल खालको प्रडक्ट्सहरू जहाँबाट लिएर आइरहनु भएको छ, राइट. एन्ड देन देयर इज अनदर जुन चाहिँ DarazMallको सेलर्स एन्ड DarazMall प्रडक्ट्स भनेर हामीले सेग्रिगेट गरिरहेको छौँ, राइट. सो हामी दराजमा एज अ टिम पनि we kind of look into DarazMall sellers and DarazMall products अलिकति intensively because of the fact कि हामीले चाहिँ त्यो प्रडक्ट्सहरूमा अथेन्टिक प्रडक्ट्सहरू छ. हामीले नै त्यसरी नै पनि मार्केट गरिरहेको छौँ फ्रम आवर एन्ड दराजबाट पनि, राइट. अथेन्टिक छ, ढुक्कसँग किन्न सक्नुहुन्छ तपाईँहरूले फर कस्टमर्स, राइट. सो द ब्लू ट्याग मल भन्ने ब्लू ट्याग जुन आउँछ इभन इफ इट्स लाइक सेलरको एन्डमा होस्, सेलरको राइट स्टोर पेजमा होस्, ओर प्रडक्टको मुनिपट्टि आउने ब्लू ट्याग द्याट रिप्रेजेन्ट्स कि यो चाहिँ मल सेलर्सहरू हो. सो द्याट रिप्रेजेन्ट्स अथेन्टिक प्रडक्ट अनि ब्रान्डेड प्रडक्ट्स. सो ब्रान्ड सेलर्सहरू हुन्छ एन्ड अथेन्टिक प्रडक्ट सेल गर्ने सेलर्सहरू हुन्छ यहाँ चाहिँ. ओके, सो द्याट्स द डिफ्रेन्सिएसन. सो इन अ नटसेल भन्दाखेरि चाहिँ इफ आई एम राइट अन दिस अब कस्टमर्सको पर्सपेक्टिभमा चाहिँ when there's a DarazMall tag on the products, it's from branded seller, a quality seller, and a seller who is gonna provide quality service as well. Yes, if I'm right. Yes, right? Authentic products and quality service. Yeah, that's the whole theme of Dmall basically. So alright, so generally अब यो त अब एउटा टच लाइन भयो होइन कस्टमरको एन्डबाट हेर्दाखेरि चाहिँ होइन. सो हाम्रो अब सेलर्सहरूको लागि जो चाहिँ हामीसँग जोइन गर्नुभएको छ उहाँहरूको लागि अब डिफाइन गर्दाखेरि एउटा बेसिक एडभान्टेज अफ बिङ अ डिमल सेलर rather than a regular seller. सबैजना डिमल सेलर त हुनुहुन्छ तर त्यसमा अब सो बेसिकली टच पोइन्ट्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यु नो आइभ अलरेडी मेन्सन कि मार्केट प्लेस हो, देयर आर लट अफ सेलर्स हियर होइन. अनि DarazMall हामीले जसरी चाहिँ सेलर्सहरूलाई नि ब्रान्ड सेलर्स भन्यो, अथेन्टिक प्रडक्ट सेल गर्ने सेलर्सहरू भन्यो. सो हाम्रो ओभरअल अलिकति प्रायोरिटी पनि सेलर्सहरूलाई त्यता बढी फोकस छ, राइट. नट जस्ट फ्रम द कस्टमर एन्ड जहाँ चाहिँ रिलायबिलिटीलाई हामीले फोकस गरेर आउँछौँ, यता एक्सपिरियन्स एन्डमा पनि सेलर्सहरूलाई त्यो एक्सपिरियन्स राम्रो बनाउनलाई चाहिँ वेआर वर्किङ रियली हार्ड फर द्याट होइन एज अ टिम, राइट. सो त्यो सँगसँगै द अदर बेनिफिट्स द्याट सेलर्स क्यान ह्याभ इज कि प्रडक्ट्सहरूको भिजिबिलिटी, बी इट फ्रम सर्च, बी इट अन क्याम्पेन पेजेस होइन, एभ्रिथिङमा चाहिँ DarazMallको एज वी मार्केट रिलायबिलिटी विथ DarazMall होइन. त्यो रिजनले गरेर चाहिँ अथेन्टिक र रिलायबल सर्भिस दिने भएको भएर चाहिँ वी काइन्ड अफ यु नो पुट DarazMall sellers and products in the spotlight. So that's the advantage for DarazMall sellers. So all in all हाम्रो अब seller platformमा let's say we have around like 8,000 to 8,500 sellers active. From there like around the 460 DMall sellers. So these guys are getting a special visibility push. Exactly. So if there is like anything from the seller side हजुरसँग यसको बारेमा केही क्वेसन छ भने चाहिँ please do add it on the comment section of this YouTube live. We'll refer to this at the end of this session. So coming back to this होइन अब DarazMall seller त भइसक्यो अब अनिपछि Dmall Fest क्याम्पेन हुँदैछ अब. या सो यसमा चाहिँ अलिकति ब्रिफ अगाडि मैले पनि दिइहालेँ होइन. A lot of people already know, सेलर्सहरूलाई अझै बेटर आइडिया छ, राइट. सो दिस गोज फर कस्टमर्स एन्डमा पनि प्लस सेलर्सको एन्डमा पनि 11th अगस्तदेखि द्याट्स अबाउट थर्सडेदेखि चाहिँ टिजिङ सुरु हुँदैछ, राइट. सो क्याम्पेन आउँदैछ भन्ने. देन 15thदेखि चाहिँ वी हेभ DarazMall फेस्टिभल होइन. सो इन दिस हुन्छ नि वी आर ओन्ली केटरिङ DarazMall sellers. सो त्यो कारणले गरेर चाहिँ वी आर कलिङ इट DarazMall फेस्टिभल. सो यो चाहिँ वी आर सेलिब्रेटिङ ब्रान्ड्स, सेलिब्रेटिङ द अथेन्टिक प्रडक्ट्स अनि द सर्भिस द्याट सेलर्स हेभ पुट इन, द एफर्ट द्याट दे हेभ पुट इन, त्यो सेलिब्रेट गर्नलाई चाहिँ वी आर लाइक क्रिएटिङ दिस क्याम्पेन. सो फेस्टिभल चाहिँ त्यो कारणले गर्दाखेरि वी आर ह्याभिङ इट फ्रम द 15th.
So talking a bit more about this, DarazMall Festival, it's happening very soon, August 15 देखि हुन लाग्ने छ अनि पछि for the sellers to join in यहाँनिर कुरा गर्दाखेरि चाहिँ again touching a bit on the visibility part because अब तपाईको if you can see the दराजको हाम्रो एपको एटमोस्फियरहरु हेर्नुभयो भने DarazMall Festivalमा the entire setup or the entire UI is going to be very different and it's going to be very Dmall centric, so it's quite crucial for the Dmall sellers to join in right now because तपाईहरुको सबभन्दा धेरै सेल्स हुने चान्स I think year भरिमा I think besides 11/11 it's DarazMall Fest. Brands are like to focus on that, so one of the biggest campaign for the brands. Definitely. So about moving on to this is one of my favorite questions actually. So हाम्रो projection को बारेमा कुरा गर्दा मलाई एकदम रमाइलो लाग्छ because we have this atmosphere that's going to change. We have a lot of marketing that we're doing for the Dmall Fest. Exactly. So it's definitely धेरैवटा uplift गर्दा आउने वाला. Yeah. So in your terms, basic numbers भन्दाखेरि yeah. So कस्तो छ भन्दाखेरि if we look at the forecast and the projection, हैन, हामीले चाहिँ overall को traffic मा भयो, orders हरूमा भयो, हैन, everything ranges from 2 times and above. हामीले भन्नु पर्दाखेरि, हैन. So it's like overall जुन चाहिँ visibility आउने छ, impressionहरु जो मान्छेहरुले जुन प्रोडक्टहरु देख्नुहुन्छ, so त्यो 2 times ले uplift हुने वाला छ minimum मा पनि, right? अनि त्यसपछि sales को projection पनि when we look at it 2.5 times is the minimum baseline that we're hitting. So त्यो भन्दा माथि is what we're projecting for this campaign. Okay. So the regular days भन्दा 2.5x higher. Yes, exactly. Equals or higher. So on त्यो भन्दा बाहेक अब हाम्रो क्याम्पेन बेला हुने कुराहरु त छदैछ जुन कस्टमर्सहरुले कुरा राख्नु भएको छ त्यहाँ पनि always bank discounts and everything that gets the customers excited. Personally, we are also excited as customers. Right. Dmall specific हुँदाखेरि त we do want to buy branded सामानहरु अझै हैन. Exactly. So this is a very crucial time for the sellers to get into this. अब coming back to our this question, sorry. So the last question would be अब तपाईको generally अब Dmall seller भएपछि campaign पनि join गर्नु भइसकेपछि गर्न पर्ने कुराहरु छ के basically. Right. So the first way that I want to take this is by talking to sellers a bit about what tools to adopt अनि पछि चाहिँ what should they focus once they get the orders. Yes, via the campaign. Yes. So हामीले चाहिँ overall focus नै अब कस्तो छ भन्दाखेरि the first thing is joining in the campaign, हैन. सबै DarazMall sellersहरुको seller center मा you can see कि treasure मा campaign मा participate गर्नलाई there is already a treasure, right? त्यसपछि when the campaign goes live actually, right, before that अगाडि एकचोटी कुरा गर्छु and then what to do after that, right? So basically the performance criteria हामीले हेर्ने भनेको reliability for customers, right? त्यो हुन साथै order आइसके पछाडी order fulfillment, the basic step order fulfillment हुनु पर्यो, right? And order fulfillment हुन पनि time कति जति चाहिँ कतिमा चाहिँ order fulfill गर्ने त, right? So order fulfill गर्नलाई the basic thing is you need to have stocks, right? Definitely. You need to have stocks. So initially if you can check the overall आफ्नो जुन चाहिँ स्टकहरु मेन्टेन गर्नु भएको छ यता दराजको एन्डमा which is visible in दराजको platform and what you have in the stores. So you can like replenish the stock right away किनभने we are looking into 2.5 times the baseline target को, हैन. So that is the baseline sales को. So stock fulfillment initially before the campaign goes live, हैन, not after the campaign goes live. So order आइसकेपछि भन्दाखेरि पनि you need to look at it before the campaign goes live. अनि त्यसपछि चाहिँ you can हुन्छ नि सेलरको तपाईहरुले चाहिँ क्यान्सलेसन तिर जानु पर्ने हुँदैन, customer end को experience is really good त्यो भइसके पछाडी, right? त्यो सँगसँगै you already have the stock maintained, so order fulfillment पनि it's really easier. The processing time भन्नु पर्दाखेरि we have been pushing it through all of our teams here कि next day मा चाहिँ order fulfill हुने, and that is what we'll be looking at on the campaign time as well. अनि त्यसपछि अरु कुरा this is like the basic part के order आयो, order आउनलाई fulfill कसरी गर्ने, stock maintain गर्ने and cancel हुन नदिनलाई stock हुनै पर्यो, right? Already stock छ भने भोलिसम्म एक दिनको time frame मा चाहिँ process गरिसक्ने, right? But त्यो order ल्याउनलाई चाहिँ अब अरु के गर्ने त, right? To uplift कसरी चाहिँ लिएर आउने त आफ्नो सेल्सहरुमा, हामीले हाम्रो एन्डबाट पनि ओभरअल चाहिँ कुन प्रडक्टमा कति जति डिस्काउन्ट हाल्नु भयो भने it will work for you
भनेर we have been giving out the numbers, Yes. right? कति जति चाहिँ price हाल्नु, that would really work, that would really go. So त्यो price point मा treasure bowl already treasure bowl मा product हरु submit गर्नु, right? And then again त्यस पछाडी भनेको चाहिँ there are a lot of हामीले आफैले पनि vouchers हरु यहाँबाट दिइरहेको छौं, right? हामीले प्लेटफर्म बाट नै vouchers हरु एड गर्दै छौं, प्रीपेमेन्ट हरुको facility यता डिस्काउन्ट्स हरु कस्टमरलाई आउँदैछ, right? So really tapping into that, खास भन्नु पर्दाखेरि चाहिँ हैन तपाईहरुले नै त्यो कुरा चाहिँ ट्याप इन गर्न सक्नुभयो भने चाहिँ you're really going to outperform यो बेलामा हामीले हाम्रो एन्डबाट we are going to get a lot of traffic here हैन त्यसपछि हामीले पेजेस हरु त्यसरी नै मेन्टेन गर्छौं, प्रोडक्ट हरु त्यसरी नै भिजिबिलिटी दिन्छौं, but from your end what we want is free shipping हरु गरिदिनु, जुनमा चाहिँ तपाई sellers हरुलाई already you guys know कि कुनमा चाहिँ free shipping जान्छ कुनमा जाँदैन, we'll help you guys out हैन तर additionally free shipping त्यसपछि seller picks हरु छ त्योहरु गरिदिनु भयो भने चाहिँ it will really help in getting your sales up हैन तपाईको यो टुल्स हरु के चाहिँ अडप्ट गर्न मिल्छ भनेर भन्दाखेरि then again there is like तपाईको कस्टमरहरुको धेरै नै क्वेरीज हरु आइराको हुन्छ, त्यो तपाईले अगाडि नै इन्स्टेन्ट मेसेज आउन साथै तपाईले इन्स्टेन्टली त्यसको रिप्लाई दिनु भयो भने कन्भर्जन एकदम छिटो हुन्छ, आई मिन लाइक सेल्स छिटो हुन्छ. सो त्यो पनि गरिदिनु भयो भने द्याट रियली बुस्ट द सेल्स तपाईहरुको आफ्नो, राइट? सो दोज आर द थिंग्स दैट आइड लाइक गिभ आउट एज तपाईको सजेशन्स टु द सेलर्स, कसरी चाहिँ सेल्स अपलिफ्ट गर्न सकिन्छ भनेर फर दिस क्याम्पेन. यस, सो डेफिनेटली अ लट अफ क्वालिटी इनसाइट कमिङ इन फ्रम सुचाङ. अनि पछि अब जेनरली यसमा भन्दाखेरि अब इट्स वान थिङ टु लाइक फर्स्ट गेट अर्डर्स, द नेक्स्ट थिङ वुड बी अलवेज टु प्रोसेस देम एन्ड टु जस्ट टु इन्क्रिज त्यो हाम्रो कस्टमर्सहरूको एक्सपिरियन्स साइडमा राम्रो बनाउनको लागि. इफ देयर इज अ मेसेज द्याट गोज आउट कि डीमल सेल्सबाट सामान अर्डर गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेपछि हामीले डेफिनेटली त्यो पर्फर्मेन्स क्राइटेरियाहरू मिट गर्नुपर्ने नै हुन्छ त्यहाँनिर. र यसले नट ओन्ली इट डज नट हेल्प यु थ्रु आउट द क्याम्पेन बट अल्सो इन द कमिङ डेज तपाईँको जुन पनि जेनरल क्याम्पेन नहुँदाखेरि पनि जस्ट टु इन्स्योर द ट्रस्ट अराउन्ड द कस्टमर्सहरू हुने बित्तिकै नै तपाईँलाई चाहिँ अब डीमलमा प्रिफरेन्स ल्याइदिनुको लागि इट विज कन हेल्प अ लट. र अहिलेको एटमोस्फियरमा त इट्स अलवेज गन बी. सो वी क्लोजिङ राइट. सो इन द एन्ड एउटा कुरा चाहिँ मैले सबै सेलर्सहरूलाई के एड गर्न खोजेँ भन्दाखेरि द कस्टमर्स जो चाहिँ हाम्रो प्लेटफर्ममा आएर हुनुहुन्छ दे आर योर कस्टमर इन द एन्ड. सो तपाईहरुले जसरी चाहिँ भनौँ न स्टोरहरुमा आउँदाखेरि यु गाइज हेभ अ लट अफ थिङ्स टु डिस्प्ले हैन, त्यसरी नै स्टोरहरु पनि मजाले चाहिँ बनाइदिनु भयो भने, डेकोरेटहरु गरिदिनु भयो भने, and your customer, हाम्रो कस्टमर तपाईहरुको कस्टमर, so giving out the highest value ले नै कस्टमर्सहरुलाई चाहिँ फेरि तपाईकै स्टोरमा रिपर्चेसको लागि आउने भ्यालु चाहिँ त्यो एड हुँदै जान्छ. सो I'd request all the sellers to give out the most highest value to the customers. Yes, definitely. Yeah. That's the main takeaway from this. So moving on to the questions that we have on the comment section, Yanira. So I'll quickly run through this, and if there's anything that's relatable to DarazMall or DarazMall Fest right now, we're going to look into this right now. So I have a question from Jewelry Hub saying product देखाएन भनेर. So generally यसमा चाहिँ अब इश्यूजहरु इट माइट बी दैट कि तपाईहरुको अब कुनै प्रोडक्ट लक भएको हुन्छ सक्छ अथवा अकाउन्ट लक भएर हुन्छ सक्छ, अर लाइक तपाईले नयाँ प्रोडक्ट एड गरेको चाहिँ त्यसको क्यूसी पास नभएको हुन्छ सक्छ. सो यसको लागि चाहिँ हामीले तपाईलाई एक्चुअली हाम्रो सेलर सेन्टरमा अप्रोच गर्नु भनेर भन्छौँ. त्यहाँबाट तपाईलाई टिमले गाइड गरिदिनु हुन्छ, अथवा तपाईहरुसँग कुनै हाम्रो अकाउन्ट म्यानेजर्सहरुसँग टाइड अप हुनुहुन्छ भने चाहिँ उहाँहरुसँग कुरा गर्दा नि हुन्छ. त्यो नभएको खण्डमा चाहिँ हाम्रो सेलर सेन्टरमा हजुरले च्याट अथवा फोन कलको मार्फतबाट रिच गर्न सक्नुहुन्छ. त्यहाँनिर चाहिँ यो क्वेसनको चाहिँ राइट आउटकम निकालिदिनुहुन्छ उहाँले हाम्रो सेलर सपोर्टबाट. सो आई डोन्ट थिङ्क देयर इज एनी मोर क्वेसन्स रिलेटेड टु दिस. So having said this much, thank you so much for the time today, Sujan. Thank you. It's a very busy schedule with the whole Dmall Fest happening. अनि पछि I hope that all our sellers enjoy this session आज. अनि पछि hoping the best for you guys. अनि पछि सकेसम्म हजुरहरूको पनि धेरै अर्डर आओस् र त्यो सँगसँगै सकेसम्म तपाईहरुले सबै अर्डर्सहरू एकदम राम्ररी फुलफिल गरेर हाम्रो कस्टमर्सहरूलाई एकदम खुसी पारिदिनु भयो र डीमल भनेको के हो एक्चुअली चाहिँ बुझाउनमा हामीलाई हेल्प गरिदिनुहुन्छ भनेर. सो एनिथिङ फ्रम यु साइड, सुजान? या सो हामीले अहिलेसम्म एभ्रिथिङ कभर
धेरै कुरा कभर अप गऱ्यौँ हजुर। तर स्टिल कति कुराहरू हामीले Yes. कभर अप गर्न नसकेको होला ओर तपाईँहरूलाई अलरेडी जिज्ञासा छ राइट क्वेसन्सहरू एकदमै धेरै छ जुन चाहिँ यु हेभ नट रोट इन द कमेन्ट्स पनि त्यस्तो केही छ भने चाहिँ प्लिज रिच आउट टु सेलर एक्सपिरियन्स टिम हाम्रो यता एजेन्ट टिमहरू पनि हुनुहुन्छ राइट एन्ड एनी अकाउन्ट म्यानेजर्स जो चाहिँ तपाईँहरूसँग बाइन्डेड हुनुहुन्छ हजुर। सो वी क्यान हेल्प यु आउट to prepare before Yes. the Dmall Festival. So, Yes. thank you. No worries. So just one last note for the sellers. There's always like a place that's called Business Advisor on the Seller Center. So तपाईँहरूले त्यो बिजनेस एडभाइजर हेर्ने चाहिँ अलिकति एफर्ट लगाउनु भयो भने चाहिँ त्यहाँबाट धेरैवटा कुरा जानकारी थाहा पाउनुहुन्छ जुन चाहिँ कि इफ यु गेट युज टु इट त्यहाँ इट्स अ भेरी इफेक्टिभ टुल हामीले बारम्बार हरेक वेबिनारमा भनिरहेको पनि हुन्छौँ बिजनेस एडभाइजर हेर्ने गर्नु भनेर सो यसको बारेमा थप जानकारी पाउनको लागि यु क्यान अल्सो लुक इन्टु दराज युनिभर्सिटी त्यसमा धेरैवटा मेटेरियलहरू पनि हुन्छ र साथसाथै हाम्रो यो भिडियोजहरू पनि पछि त्यहाँ दराज युनिभर्सिटीमा पनि जान्छ सो अगेन यस अन अ की नोट हाम्रो बिजनेस एडभाइजर चाहिँ युज गरिदिनुहोस् होला किनभने एज अ डिमल सेलर तपाईँहरूलाई त्यहाँबाट एकदम धेरै चाहिँ एडिसनल इन्साइट पाउनुहुन्छ त्यहाँबाट र सकेसम्म यसको बारेमा पनि हजुरहरूले हामीलाई क्वेसन्सहरू रेज गर्दाखेरि वी क्यान हेल्प यु गाइज आउट विथ दिस एज वेल सो ह्याभिङ सेड दिस मच दिस इज विजय राजकर्णिका साइनिङ अफ फर द डे अनि सुशान्तजी अगेन थ्याङ्क यू सो मच Thank you. थ्याङ्क यू टु अल द सेलर्स फर जोइनिङ इन साइनिङ अफ Okay, cool.